नमस्कार हजुरहरूलाई स्वागत छ आज म वृद्ध बारेमा जानकारी गराउन गइरहेको छु सर्वप्रथम वृद्ध भनेको ती दुई वस्तुहरू एकैसाथ मिलाएर खाँदा हाम्रो शरीरमा धेरै हानि हुन्छ हाम्रो शरीरको टिस्युलाई नष्ट गर्दछ र पस्न धेरै गाह्रो हुन्छ अनि हाम्रो शरीरमा विभिन्न प्रकारको रोग लाग्दछ कुनै वस्तुहरू त एकसाथ खाँदा मान्छेको स्पोर्ट डेट पनि हुनसक्छ हामीले यस्ता विरुद्ध आहारहरूलाई एकैपल्ट खाएमा हामीलाई फुड पोइजन हुने वाक वाकी लाग्ने शरीर कमजोर हुने रिँगा लाग्ने टाउको दुख्ने डायरिया हुने गर्दछ यसकारण आयुर्वेदमा भागवत ऋषिले एक सय तिन प्रकारका विरुद्ध आहारहरूको बारेमा भन्नुभएको छ त्यसमध्ये केही म हजुरहरूलाई फन्न गइरहेछु हाम्रो भन्सामा हामीले करेलाको सब्जी पनि पकाउँछौँ भिन्डीको सब्जी पनि पकाउँछौँ र त्यो दुइटैलाई एकैचोटि खानु हुँदैन करेला पनि पकाउँछौँ रायो साग पनि पकाउँछौँ करेला र रायो सागलाई पनि एकैचोटि खानु हुँदैन त्यस्तै भिन्डी र दुध दही घिउहरू पनि एकैसाथ खानु हुँदैन कालो दाल र दही अनि मोही पनि एकैसाथ खान हुँदैन दहीसँग गहुँको रोटी चोपेर खान्छौँ असाध्यै मिठो हुन्छ तर यी दुईवटा विरुद्ध आहार हुन् खान मिल्दैन दुधसँग माछा मासु अन्डा पनि खान मिल्दैन दुधसँग नुनिलो खालका खानेकुराहरू पनि खान मिल्दैन जस्तै हामी खिर पकाएर सब्जी बनाएर अचार बनाएर खान्छौँ खिर खानु खानुभयो एक्लै खिर मात्रै खानुपर्ने हुन्छ दुध र अमिला फलफुलहरू पनि खान मिल्दैन दुधसँग कटहर पनि खानु हुँदैन दुधसँग प्याज पनि खानु हुँदैन कटहर र दही पनि एकैसाथ खानु हुँदैन कटर र कुक खायो भने त स्पोट डेट हुन्छ च्याउ र लोकल कुखुराको मासु खायो भने त्यो मान्छेको बाँच्ने सम्भावना कमै हुन्छ मह र घिउ बराबर मात्रामा खानु हुँदैन तर मात्रा खटबट गरेर खान सकिन्छ जस्तै एक चम्चा मह र आधी चम्चा घिउ खान सकिन्छ महलाई कहिले पनि तातो वस्तुसँग मिसाएर खान हुँदैन महलाई कहिले तताउनु पनि हुँदैन विरुद्ध आहारहरू कहिलेकाहीँ त खाँदा हुन् खान हुन्छ तर कन्टिन्यू गर्यो भने यसले ठुला ठुला रोगहरू निम्ताउँदछ हाम्रो यो अमूल्य शरीरलाई यस्ता चिजहरू खाएर किन बेकारको बनाउने किन रोगको घर बनाउने थोरै मात्र सजग भइयो भने पनि जिन्दगीभर निरोगी भएर बाँच्न सकिन्छ रोग लागेको भए पनि यसलाई निर्मूल गर्न सकिन्छ वा घटाउन सकिन्छ त्यसैले सचेत भएर सजग भएर खानपिन गरौँ धन्यवाद